हाई फ्रेन्ड्स नमस्ते अनि आजको ब्लगमा तपाईँलाई वेलकम छ. आज चाहिँ म तपाईँलाई मेरो बिहानदेखिको हल्का बिहानदेखिको नै मेरो ब्लग सुरु गर्दैछु. सो अहिले चाहिँ म काममा जाँदैछु. काममा भन्नाले म काममा पुगिसकेको छु, स्टपमा पुगिसकेको छु, अब कामतिर जाँदैछु. अनि अहिले यहाँ पानी परेकै ननस्टप परेकै छ. सो बुझिहाल्नु, एकदमै पानी परेको छ. त्यो एउटा छाता चाहिँ जसको पनि हातमा हुनुपर्छ. यो मेरो ठुलो छाताले पनि खास यहाँको हाप यो पानी र हावाले यति ठुलो चल्छ कि त्यो छाताले पनि भ्याउँदैन कि, तर पनि छाता बोक्नु पर्ने चाहिँ तपाईँले देखिराख्नुपर्छ. सबैको हातमा छाताहरू छ. जस म यहाँ पुगिसकेको छु अनि अब यहाँदेखि कामतिर जाने. यहाँदेखि मेरो काम अलमोस्ट लाइक 10 to 15 minutes वक पर्छ मजाले. सो मेरो अलिकति गुड एक्सर्साइज पनि हुन्छ. अनि यस पानी स्टिल पानी छ, तर यो पानीले गर्दा चाहिँ अलिकति छिटो हिँड्नु सक्दैन, पुगे एकदम चिप्लो भएर. त्यही भएर अलिक बिस्तारै टाइम लगाएर हिँड्नुपर्छ. सो 15 minutes त मजाले लाग्छ. सो यस कामतिर जान्छु अनि म तपाईँलाई काममा जाँदै गर्दा हल्का कामको बाटोको भ्यूहरू राम्रो राम्रो भ्यू के छ भने त्यो देखाउँदै जान्छु अनि तपाईँहरूलाई यस आजको मेरो ब्लगमा तपाईँलाई इन्भाइट गर्छु. आउनुहोस् हेर्नुहोस् यता. म काममा जाँदै गर्दा चाहिँ यो बिचमा एउटा एरिया पर्छ क्या. यो एरियाको उतापट्टि साइडमा पनि फ्लावर मजाले राखेको हुन्छ अनि यो एरियाको जस बाटोको आर र पार हो. अनि म चाहिँ अहिले पारपट्टि छु. आर चाहिँ अब भोलि बेलुकातिर फर्किन्छु. सो यस यो फुलहरू यहाँ सिजन अनुसार मजाले कस्तो मजाले फुलहरू राखिरहेको हुन्छ कि, सिजन अनुसारको फुल चेन्ज गर्दै राखिरहेको हुन्छ. अनि त्यो हेर्नु चाहिँ एकदम खुसी लाग्छ. त्यो फुल नछुकेर म हिँड्न सक्दिनँ. सो जस्तो अहिले पनि म त्यो फुलको बिचबिचबाट पास हुँदै जान्छ त्यो फुललाई छुँदै. अनि यस अलिअलि चिसो पनि छ. सो म अब कफी खाम कि के किनौँ भनेर सोच्दैछु. अनि यो मेरो बाटोमा चाहिँ एउटा बेकरी लाइक क्याफे सप जस्तो पर्छ, कफी सप पर्छ. यहाँको चाहिँ मलाई चक्लेट क्रोसन एकदम मनपर्छ. सो म उसले देख्छु, सबै देख्छु, सधैँ म यहाँबाट त्यो चक्लेट क्रोसन चाहिँ लिएर जान्छु अनि काममा खान्छु. ठुलो मजाको हुन्छ, अलिकति कम्पेयर बाहिरको भन्दा कम्पेयरमा त अलिकति महँगो छ यहाँ, तर मलाई जस्ट ठुलो त्यो साइज र जाने मिठो हुन्छ. सो पर्छ जस्तो लाग्यो, भनौँ न साइज अनुसार. अनि यो आज मेरो अगाडिको कपालले मेरो छोटो कपालले मलाई डिस्टर्ब गरेको छ. अनि मैले चिम्टी पनि बोक्नु बिर्सेको छु. अनि यो न कस्तो यो कस्तो एनोइङ हुन्छ कि यसले कपाल झरेर डिस्टर्ब गर्नु, यति एनोइङ लाग्छ. त्यही भएर यहाँ छेउमा एउटा दोकान खोलेको रहेछ. सो यो दोकानतिर गएर यसो क्लिप स्लिप हेर्छु, किनकि ग्रोसरी स्टोर जस्तै हो. सो हतपत पाउँदैन होला, स्टिल लेट्स होप छ कि. अनि यस म स्टिल फोनको लगाउँदैछु, घुम्दैछु. सो फार मैले देखेअनुसार चाहिँ छैन जस्तो लाग्यो. सो यस मेरो कपाल आज त्यसरी नै दिनभर चलाउँदै काम गर्नुपर्ने हुने रहेछ. सो अब चाहिँ म काममा पुग्नु रहेछ कि. सो यस म तपाईँलाई बेलुकातिर भेट्छु यता. ए बाई दोइ यहाँ मैले बाटोमा जाँदै गर्दा कस्तो मजाको यो उयो देखेँ क्या, यो प्रिन्टहरू कस्तो राम्रो लाग्यो क्या. हेर्नु बुट्टाहरू कस्तो मजा सबै त्यो उयसमा वक भएको थियो, हुन्छ नि यो जस्ट उयो राखेकोमा कति मजाले बुट्टाहरू बनाइरहेको थियो. सो यस मौकामा पुगेँ. बाई बाई, म तपाईँलाई अब वरितिर भेट्छु. सो कामको स्टार्टिङ यता भइसकेछ अनि अहिले यहाँ 9 बजिसकेछ. सो म क्विकली मेरो टी ब्रेकमा बस्न लेख्छु. अनि आज म टी ब्रेकमा ब्ल्याक टी खाना रहेछु. म काममा चाहिँ नर्मल देख्छु, सधैँ ब्ल्याक टी मात्रै खान्छु, मिल्क टी खाँदिनँ. सो यस मेरो टी रेडी गर्दैछु म खानुको लागि. अनि चिया र बिस्कुटी चाहिँ खान्छु. अभियसली मेरो चिया र बिस्कुट मलाई कहिले छोडेन. सो यस चिया बिस्कुट खान्छु अनि चिन खाएर अनि चिन बस्ने रेस्ट गर्ने अनि फेरि मेरो काम कन्टिन्यू गर्छु. सो अहिले चाहिँ यहाँ 12 बजिसकेछ अनि यो मेरो 12 बजीको लन्च हो. तपाईँलाई मैले एकचोटि स्ट्रेट देखाएँ. तपाईँ खान्छ मात्रै रहेछ, काम गर्दैन भन्नुहुन्छ होला, तर अहिले चाहिँ 12 बजिसकेछ. सो यस म अहिले यहाँ क्याफेमा बसिरहेको छु अनि आज चाहिँ मैले बेकन एन्ड ह्याम ब्रेकमा खाँदैछु लन्चमा. सो अहिले यहाँ 3 बजिसकेछ अनि यस मेरो काम सकिसकेछ. सो यस म अब स्टेसनतिर जाँदैछु अनि मेरो स्टेसनको यो लाइट जुन छ यो लाइट अन गर्नु बज्नु नि पालो आउनु यति टाइम लाग्छ. यति टाइममा चाहिँ मलाई यो मन यो लाइट चाहिँ मलाई मनै पर्दैन. अब भागेर क्रस गर्नु पनि मिल्दैन किनकि अलिक ठुलो हुँदैछ कि मेन हाइवे जस्तो नि पर्छ, ठुलो पर्छ. त्यो
क्रस गर्न मिल्दैन सो यो लाइट चाहिँ एकदम ढिलो आउँछ अनि यो लाइटदेखि ठ्याक्क स्टेसन ट्रेन स्टेसन चाहिँ 2 मिनट्सको डिस्टेन्समा छ क्या तर यो लाइटले मेरो हाफ लाइक 5-6 मिनट लाइक हुन्छ नि त्यो अलिक टाइम खाइदिन्छ क्या सो टाइट ट्रेनमा पुग्नु टाइम लाग्छ सो एनिवेज म ट्रेनमा चढिसकेको छु अनि म अब बाहिरको भ्यू हेर्दै घरतिर जाँदैछु अनि तपाईँलाई अब घरमा के हुँदैछ म तपाईँलाई घरमा भेट्छु है त सो अब म मेरो सबै पुगिसकेको छु अनि यस बाटोमा मेरो आइजिए पर्छ यो आइजिए चाहिँ जहिले केही सामान किन्नु परोस् कि नपरोस् जहिले छिर्नै पर्ने हुन्छ छिरेर सामान केही न केही त उठाउनु पर्ने हुन्छ सो यसमा चाहिँ क्विकली यहाँ छिरेर हल्का ब्रेडहरू केही किन्नु पर्छ लिएर घरतिर पुगिसकेँ अनि अब तपाईँलाई घरभित्र के हुँदैछ म तपाईँ देखाउँछु है अहिले पानी पर्ने सिजन भएर घर भएर बाहिर पानी सब पारी हिलो हिलो छ पानी माटो एकदम हिलो भएर छ अनि फुचेले यति एक्साइटेड हुन्छ मान्छे कोही घरबाट आयो हुँदाखेरि सब फुचेले बुझ्यो भयो फुटप्रिन्ट दिनमा हजार खेप म भन्दा पनि फुचेले ब्याकग्राउन्डमा म त्यस्तै गर्छ अनि सिरियल मेरो सिरियल जहिले टेबल मुनि डाइनिङ टेबल मुनि उसको जहिले लुक्नुपर्छ उसलाई मान्छे कोही आउनु रहेको थियो जहिले लुकेर उसले सरप्राइज दिनुपर्ने हुन्छ सो अहिले पनि त्यही गरिरहेको थियो अनि यस घरमा पुगिसकेको छु आज चाहिँ बुढा किचनमा के गर्नु हुँदैछ ओ बुढालाई आज मोमोको लागि रेडी गर्नुहुँदैछ हो आज त अचम्मै भयो त सो यस बुढालाई आज मोमो र पोर्क फ्राई गर्नुहुँदैछ डिनरको लागि अनि हि इज ब्याक टु हिज गेमिङ रुम उसको छोड्दैन कहिले पनि सबै गेम रुममा आइसक्नुपर्छ अनि अब एकछिनमा म फ्रेस हुन्छु अनि दुईजना मिलेर मोमोसँग प्याक गर्ने हो अनि आजको डिनर रेडी गर्ने ए अनि आज सिरीले बिहानै उठेर उसले सबै रुमको बेडहरू मिलाएको छ अरे होइन उसको बेड मिलाएको ओ माई गड सबै बहिनीको रुमको हाम्रो रुमको अनि उसको आफ्नै रुमको सबै रुमको बेडहरू उसले सबै बेडहरू सबै मिलाएर बहिनीको रुममा सबै मिलाएर रेडी गरिदिएको छ उसलाई आज के चाड चलेछ पनि बिहान बिहान सबै रुमहरू सबै सजाएर सबै सफा गरेर बसेको छ अरे उसले आफै गरेको रहेछ सबै सो म क्विक सावर लिइहाल्छु ए अनि सावर लिनुभन्दा अगाडि चाहिँ म जहिले यो अहिले हेयर ट्रिटमेन्ट युज गर्न थालेको छु किनकि मेरो कपाल तपाईँलाई थाहा छ नि कलरले गर्दा यति ड्यामेज भएको थियो स्पेसली ब्लिचले गर्दा सो अहिले मैले याद गरेअनुसार यो ट्रिटमेन्टहरू युज गरेपछि ट्रिटमेन्ट लगाएपछि कपाललाई एकदमै फरफर पहिलाभन्दा एकदमै राम्रो भएको छ सो धेरै नै डिफ्रेन्स देखेको छु त्यही भएर मैले बरु कन्डिसनर युज गर्दिनँ म ट्रिटमेन्ट चाहिँ जहिले युज गर्छु ट्रिटमेन्ट लगाएर अनि त्यसपछि बडी सडी वास गरेपछि अनि ट्रिटमेन्ट वास गर्छु सो यस म आज यो मायोको यो ट्रिटमेन्ट युज गर्छु यो पनि एकदम राम्रो छ सो यस तपाईँलाई पनि चाहिएको छ नि यो ट्रिटमेन्ट युज गर्दा हुन्छ एकदम राम्रो छ मायोको के भएर मैले प्रनाउन्स गरेँ कि गर्न तर जस्ट यो लोसतिर जहाँ पनि पाउँछ सो यस मेरो फेभरेट हो करेन्टली सो फ्रेस भइसकेँ अनि यस फ्रेस भइसकेपछि नै एक ग्लास चिया चाहिन्छ चाहिन्छ सो यस चियाको लागि म पकाउनु चिया पकाउनु थाल्दैछु अनि चिया पकाएपछि चिया खान्छु एकछिन बस्छु अलिकति फोन चलाउँछु अनि बल्ल अरू कामहरू गर्ने हो सो यसरी चाहिँ मेरो लाइक डेली एभ्रिडेको रुटिन त्यही हो मेरो कामबाट आएपछि एक ग्लास चिया खाएर एकछिन बसेपछि अनि बल्ल अरू कामहरू गर्न थाल्छु म सो यस चिया बनाइहाल्छु सिडमा हेर्नु पानी परेको पछि फेरि पर्न थाल्यो पानी अनि पानी परेर पनि यो घाँस सबै वेट हुन्छ त्यही भएर त्यो मेसिन घाँस काट्नु मिल्दैन त्यही भएर पनि घाँस बढेर झन् ठुलो झ्याङ्गै भइसकेको छ मेरो अहिले अनि यसो चाहिँ हल्का बारीको भियो पानी परेको अब के गर्नु फुलहरू केही छैन फुल रोप्नै दिएको छैन पानीले सो तपाईँलाई अब यही घाँसहरू पातहरू हल्का हरियो परि खुवाउँदै बसिरहेछु एनएस सो यहाँ बुढाले मोमो प्याक गरेर रेडी गरिसक्नु भएको छ नि यहाँ बुढाको मोमोहरू बुढा पनि एक्सपर्ट भइसक्नु भएको छ मोमोको सेप गर्नुमा अनि म चाहिँ एकछिन मलाई अब बाटोमा आउँदाखेरि समोसा लिएको थिएँ यहाँ बाटोको छेउमा एउटा समोसा किन्छ त्यो चाहिँ समोसा एकदम फ्रेस लाइक क्रिस्पी एकदम मिठो पाउँछ अनि यसमा त्यही चिया र समोसा खाँदैछु किनकि ओभियसली पानीहरू पर्दाखेरि याद आउने भनेको चिया समोसा पकौडा त्यस्तै हुन्छ सो यस मैले त्यही चिया र पकौडा खाँदै चिया र समोसा खाँदैछु अनि चिया यो समोसाको चाहिँ म खास चाहिँ वरिपरिको पार्ट मात्रै खान्छु त्यस्तो भित्रको पार्ट खाँदैन त्यो बाहिरको क्रिस्पी पार्ट मात्रै खाने हो म अनि त्यहाँपछि चिया चाहिँ खाइसकौँ अनि त्यहाँपछि मोमो पकाउनु बनाउनु थालौँ यता सो यस अब चाहिँ बुढाबुढी मिलेर मोमो बनाउँदैछु अनि म चाहिँ मोमो बनाउनुमा
अब मैले आफ्नो तारिफ गरेको होइन, तर म चाहिँ मोमो बनाउनुमा एकदम एक्सपर्ट हो, किनकि म सुरुमा मैले रेस्टुरेन्टमा काम गरेको नेपाल रेस्टुरेन्टमा थियो, अनि त्यहाँ मोमो अब ओभियसली नेपाल रेस्टुरेन्टमा चाहिँ मोमो कति बनाउनुपर्छ कति बनाउनुपर्छ, अनि जस्ट त्यहाँ हामीले एक दिनमा लाइक अलमोस्ट 10 किलो 15 किलो यति किमाको मोमो बनाउँथ्यौँ क्या, 10-15 किलो भनेको त किमा मात्रै हो, त्यसमा त्यो सामानहरू एड गरेपछि त्यो कति किलोको हुन्छ, त्यो जस्ट एक दिनमा त्यतिको त्यत्रो त्यति मोमो बनाउँथेँ, अनि म चाहिँ अब मोमो बनाउनु अब वान अफ द फास्टेस्ट नै थिएँ, मलाई चाहिँ मोमो क्वीन पनि भन्छ मलाई होइन त जस्ट जोकिङ, तर एटली म चाहिँ मोमो बनाउनु एकदम अलिकति फास्टनेस हो, मलाई आफूलाई पनि थाहा छ म अलिकति फास्टनेस हो भनेर, सो यस्तो मोमो बनाउनु बुढाले मलाई अलिक बिस्तारै गर न त हामीले त्यो रमाइलो कुरा पो गर्दैछौँ त किन सायद किन किन हात्र गरेको भनेर भन्नुहोस् तर अब के थाहा आफूलाई भोक लागेको छ त कहिले पकाएर खाम भइसकेको हुन्छ, मोमोको तपाईँले तिनवटा मोमोको सेपहरू पनि भयो देखाउन रहेछ, सो यस यो मोमोको सेप जुन लामो यस्तो खालको भएको जुन हुन्छ यो चाहिँ नर्मली भेजिटेरियन मोमो जुन भेज मोमो हुन्छ त्यसमा युज हुन्छ सेपहरू, अनि त्यसपछि यो त तपाईँलाई अब नर्मल मोमो भइहाल्यो होइन, अनि यो राउन्ड मोमो चाहिँ अब जस्तो बफ पोर्क अरू एक्स्ट्रा मोमो कि मिन्सहरूमा चाहिँ अरू एक्स्ट्रा मासुमा चाहिँ यो राउन्ड सेप युज हुन्छ, अनि यो लामो उयो योवाला चाहिँ नर्मल सेप चाहिँ जहिले पनि चिकनको हुन्छ, सो यस अभियसली तपाईँ सबैलाई थाहा छ तर मैले चाहिँ देखाइदिएँ मलाई सबै सेपहरू आउँछ भनेर, सो यस ब्याक टु मेकिङ, अनि हाम्रो मोमो अब अलमोस्ट रेडी भइसकेछ सबै बनिसकेछ, अब यहाँ राख्ने ठाउँ भएन त्यही भएर म आफआफ चाहिँ पकाउँदै अनि अरू बनाउँदै गर्ने हो, अनि त्यसपछि आज मोमो खाने हो। सो मोमो रेडी भइसकेछ अनि मलाई चाहिँ एकदम भोक लागिरहेछ त्यही भएर म यही सब्जी अगाडि चाहिँ खानु बस्ने मै नै छु, अनि यस मोमो एकदम मिठो पनि भएको छ, सो मोमो खाइहाल्छु न बोलेको मलाई एकदम भोक लागेछ, सो सो यस हामी सबैको खाने काम सक्यो अनि हामी यहाँ सरसफाइ काम सुरु हुँदैछ, सो यस सरसफाइ भाँडा धुनुभन्दा अगाडि चाहिँ म किचनमा स्प्रे लगाइदिएर एकछिन छोडिन्छु, अनि त्यति बेलासम्म चाहिँ मेरो भाँडाहरू के धुनु पर्छ भाँडाहरू धुन्छु, सबै भाँडा धोएर रेडी गर्छु, सबै यो सिङ्कको काम सकेपछि अनि लास्टमा त्यो किचनको स्टोभहरू जुन छ म त्यो पुस्छु, सो यस त्यही हुँदैछ अलि यहाँ मोमोको भाँडा टन्न धुनुको लागि, अनि धोइसक्यो अब किचन अलिकति पुसपास गर्नुहुन्छ किनकि यो ड्राई अलि पानीले गर्दा पनि ड्राई भएन भने झन् यो झन् मल्टहरू निस्किँदो रहेछ क्या, त्यही भएर पनि सबै एरिया चाहिँ एकदम ड्राई हुनुपर्छ, ड्राई बनाउनु खोज्दैछु भरसक, तर त्यही हो पुरै त हुँदैन तर भरसक चाहिँ ट्राई गर्ने रहेछु, अनि यस अब चाहिँ रुममा यसो सुत्नुको लागि म चाहिँ अहिले यहाँ चिसो पनि छ नि त, अनि त्यही भएर सिलको नाक चाहिँ एकदम चिसो पानीहरू परेको परेको छ तर गर्मी पनि छ क्या, त्यो फ्यान चाहिँ लगाउनु पर्ने हुन्छ गर्मी त्यस्तो छ क्या, अनि त्यही भएर फ्यान चाहिँ लगाइरहेको हुन्छ, त्यही भएर सिलको नाक यो सिल र ड्याडीको नाक चाहिँ एउटै खालको छ, अनि त्यसलाई चाहिँ पङ्खा अलिकति भयो भने अलिक चिसो भयो भने चाहिँ नाक नोज बन्द भइहाल्छ, त्यही भएर म सुत्नुभन्दा अगाडि जहिले पनि यो भेपराइजर अन गरिदिन्छु सिलको लागि, अनि भेपराइजर अन गरेर एकछिन छोडेपछि अनि रुम अलिकति वार्म अलिकति
most vibes say, and they say, but like 1 hour after 2 hours, but say, more of calling to, and yes, I'll take all the two, and yes, it even day, as if you may be the same way as a coach, and tapasanga, our next video, and bed nature. Till then, thank you so much for watching, and please, my channel, subscribe one no bisinora, comment goes in no bisinola, and yes, faith of love, mirror only video, and bed nature. Till then, bye bye.